Sangye chedan soge chanam la chanjo bardo dani kyaso che dagi jinsu gimbe so namangi dola penjira sangye dubara shu sangye chedan soge chanam la chanjo bardo dani kyaso che Dagi jinso gimbe so namangi dola penjira sangye dubara ju sangye chedan tsoge chonamala chanchu bardo dani kyaso ji dagi jinso gimbe so namangi dola penjira sangye Dubara ju semje tamje devada devi gyudan dembara gyuruje tungalada tungalangi gyudan dhanavara gyuranje tungala mebe devada midavara gyuranje Ngeriya chadan dandara vetangyo mola nemba gyuro anje panden zawe lama rimboche dagi cheura peme adeshula kade chempe gone jesande kusan toge ngendo Sandu solo sashi apuchi ajunshi amento tam hirava lingshi nginde genpadi sangye shindu aminde amburvayi dokuna namda shindu kyoboro jo guru buddha bodhi sadhu Sabari Vara Ratna Mandala Puja Mega Samundra Sparana Samaye Aho Sanjaya Namgya Sambada Loye Cheta Cheta Vara Chechon Tonamo Tebaye Chege Kurolo Korondu So सम्पूर्ण प्राणीहरूको हित तथा कल्याण त सम्बोधिगन प्राप्त गर्ने मनसायको साथमा सतम त्यसमा सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु महायान सूत्र अलङ्कारको धम्मदेशनामा हामीले हिजो महायान सूत्र अलङ्कारको धम्मदेशनामा के उल्लेख भएको छ त भन्ने कुरालाई अनि मोटामोटी रूपमा हामीले ती बुन्दाहरू प्रस्तुत गर्यौं र ती सारा कुराहरूलाई छुट्याएर अभ्यासमा उतार्दाखेरि भूमि मार्ग फल भन्ने कुराहरू पनि गर्यौं भूमिको कुरा गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण सुगत गर्भ रे बुद्ध हुने बिउ रे हामी सबैसँग छ भन्ने कुरा पनि उठान गर्यौं त्यसपछि मार्गको कुरा गर्दाखेरि त्याग चित्तबाट प्रारम्भ गरेर अनि त्रिरत्नको शरणमा जाने र बुद्धिचित्त उत्पाद गर्ने र 6 पारमिताको अभ्यास सारा कुराहरू गर्यौं र फलको कुरामा चाहिँ अनि भगवानको त्रिकाय धम्मकाय सम्भोगकाय निर्माणकाय को प्राप्त गर्नु हो हैन र यो मार्गको कुरामा पुण्य सम्भार र अनि ज्ञान सम्भार रे यो पुण्य सम्भार र ज्ञान सम्भारलाई अनि 37 बोधिपाक्षिक धर्म रे 37 बोधिपाक्षिक धर्ममा उतारेर कसरी अभ्यास गरिन्छ त भन्ने कुरा चाहिँ हिजो हामीले 4 अनुस्मृति प्रस्थानको बारेमा कुराहरू गर्यौं अब यो अभ्यास पनि साथसाथै गर्नुपर्ने हो अभ्यास ध्यान गर्नुपर्ने हो तर यो प्रवचनको सिलसिलामा ध्यान पनि साथसाथमा गरेर अलिकति गाह्रो हुँदो रहेछ अब यो प्रवचन यो
महायान सूत्र अलङ्कारको धर्म देख्न सकेपछि हामीले छुट्टै एउटा ध्यानको सेसन त्यहाँ चलाउन सक्यो भनेदेखि अनि ध्यान पनि गर्न सकिन्छ। तर प्रवचन पनि ध्यान पनि साथसाथमा गर्न चाहिँ अलिकति गाह्रो हुँदो रहेछ, अलिकति अप्ठ्यारो पनि हुँदो रहेछ। त्यस कारण हामी ध्यानमा त्यति जाने छैनौँ, प्रवचनलाई नै केन्द्रित पारेर अगाडि बढ्नेछौँ। ध्यानको बारेमा पनि चर्चा गर्नेछौँ, तर ध्यान चाहिँ गरिहाल्ने छैनौँ। र मोटामोटी ध्यान गर्ने तरिकाहरू, समर्थ ध्यान गर्ने तरिकाहरू मैले तपाईँहरूलाई बताइसकेँ होइन। यिनी कुराहरू भए अब हामी के अरे कुरोको चुरो त बुझिहाल्नु भयो। सारा हाम्रो जीवनमा आइपर्ने समस्या कसरी आउँदो रहेछ भन्ने कुराको चुरो त बुझिसक्नु भयो। सबै अविद्याबाट आउँदो रहेछ भन्ने कुरा त प्रष्ट छ। यी कुराहरूलाई धनी प्रष्ट पार्नको लागि तपाईँले यो भवचक्रको चित्रलाई पनि हेर्न सक्नुहुन्छ। त्यहाँ पनि स्पष्ट छ। भवचक्रको चित्रमा त्यहाँ 12वटा कडीहरू प्रस्तुत गरिएको छ र अन्ध व्यक्तिबाट सुरु हुन्छ। अन्ध व्यक्ति अविद्याको प्रतीक हो र सारा समस्याको सुरुवात अविद्याबाट हुँदो रहेछ। अविद्याबाट त हुन्छ त, तर अविद्या भनेको के हो भन्ने कुरा पनि बुझ्न नितान्तै जरुरी छ। अविद्या भनेको नजान्नु रे। अब मोटामोटी रूपमा भन्दाखेरि 4 आर्य सत्यलाई सही ढङ्गले नजान्नु नै अविद्या हो, मोटामोटी रूपमा भन्ने हो भने होइन। अब यसको विश्लेषणहरू एकदमै गम्भीर कुराहरू आउँछन्, तर मोटामोटी रूपमा भन्ने हो भने 4 आर्य सत्यलाई सही ढङ्गले नजान्नु नै अविद्या हो। यो भनेको के हो? यो भनेको समस्या कसरी आउँछ, समस्याको समाधान कसरी हुन्छ भन्ने कुरोलाई सही ढङ्गसँग नजान्नु नै अविद्या रहेछ। त्यसैबाट नि समस्याको समाधान नजान्नुले गर्दा अनि हामीले दुःख भोग्नु पर्यो रे। जबसम्म यो समस्याको समाधान हुने कुरामा हामी बुझ्दैनौँ, त्यसतर्फ लाग्दैनौँ, साधना गर्दैनौँ, तबसम्म जति सुकै हामीले मरिमेटेर काम गरे तापनि समस्याको समाधान हुनेवाला छैन। झन् बल्झिँदै जान्छ। त्यसो भएकोले समस्या के हो, समस्यालाई निम्त्याउने के हो, को हो, समस्याको समाधान के हो, समस्यालाई समाधान गर्ने बाटो के हो हैन। यो कुरा बुझ्नुपर्ने हो। यो नबुझ्नाले नै अविद्या भयो। अब समस्या के हो, समस्याको समाधान के हो, कुन आधारमा रहेर हामीले यो कुरा गरिरहेका छौँ त? यो कुराहरू हामीसँग भएको पञ्चखण्डलाई आधार मानेर यो कुरा गरिरहेका छौँ। समस्या पञ्चखण्ड हो, बुझ्नु भएन? समस्या पञ्चखण्ड हो। रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड रे विज्ञान खण्ड रे। ये 5वटा डङ्गुर थुप्रा समस्या यो पञ्चखण्ड नै समस्या हो। निम्त्याएको कसले? पञ्चखण्डलाई उत्पन्न गरे कसले? केले उत्पन्न गर्यो भन्दाखेरि कर्मले रे। कर्मले उत्पन्न गर्यो। पञ्चखण्डलाई कसले उत्पन्न गर्यो? कर्मले उत्पन्न गर्यो। कर्मलाई केले उत्पन्न गर्यो? तृष्णाले उत्पन्न गर्यो। तृष्णा
तृष्णालाई अविद्याले उत्पन्न गर्यो। त्यसकारण यो कर्म र तृष्णाबाट नै यो पञ्चखण्ड उत्पन्न भएको हो। सारा समस्या उत्पत्ति हुने स्रोत कर्म र क्लेश हो रे। अन्त कर्म र क्लेश कसरी बन्छ? अविद्याबाट बन्छ भन्ने कुरा पनि बुझ्यौँ। अविद्या कसरी भयो त? अविद्या भ्रमबाट भयो। भ्रम भयो, भ्रम पर्यौँ। के को भ्रम पर्यौँ भने पञ्चखण्डको भ्रम पर्यौँ। पञ्चखण्डको सच्चाइलाई नबुझ्नाले नि त्यहाँ भ्रम परियो र अविद्या पैदा हुन्छ। अविद्याले सारा यो दुःख पीडाहरू चाहिँ पैदा गर्छ के होइन भन्ने कुरा स्पष्ट छ। यसो भएपछि यदि अविद्याले यो पैदा गर्छ भनेदेखि अविद्याले हटाउन सम्भव छ कि छैन त? कुरोको सुरु के हो भन्दाखेरि अविद्यालाई हटाउन सम्भव छ कि छैन? अविद्यालाई हटाउने उपाय छ कि छैन? यदि अविद्यालाई हटाएर पनि हटिँदैन भने हामीले धर्म गर्ने बेकार छ, टाइम पास मात्रै गरेको हुनेछ। बुझ्नु पनि के? त्यसरी यदि अविद्यालाई हटाउन सम्भव छ भने त्यो के हो? अविद्यालाई हटाउन सम्भव छ किनकि यो अविद्या भन्ने जो छ यो अस्थायीमा टिकेको हुन्छ, न कि स्थायीमा। अस्थायी कुरोमा टिकेको हुन्छ। यो अस्थायीमा टिकेको हुनाले यो बलियो हुँदैन। यो बलियो हुँदैन, यसको जग बलियो छैन। यो अस्थायीमा टिकेकोले यसलाई हटाउने उपाय पनि छ। त्यो के हो? प्रज्ञा। सच्चाइको दर्शन पाउने ज्ञानलाई नै प्रज्ञा भनिन्छ। सच्चाइको दर्शन पाउने ज्ञान जब हामीसँग हुनेछ त्यो जब अविद्या त हटेरै जानेछ। किनकि त्यसको जग बलियो छैन, त्यो अस्थायी जगमा खडा भइरहेको छ। भने सच्चाइको दर्शन पाउने प्रज्ञा जो छ यसको जग बलियो छ, यो स्थायीमा खडा भएको छ होइन। घाम लागेपछि त त्वालो त हटिहाल्यो नि, कुहिरो त हटिहाल्यो नि भने जस्तै यो जब हाम्रो हृदयमा प्रज्ञाको ज्योति बल्दछ तब यो अन्धकार रूपी अविद्या त तुरुन्तै हट्न थाल्छ। हुन त त्यो पुरानो हो, रैथाने हो, अनादिकालदेखि नै हाम्रो मनमा बास बसेर आएको हो। भए तापनि प्रकृतिको नियममा जब बत्ती बल्छ भलै त्यो अँध्यारो लाखौँ वर्षदेखि भएको भए तापनि त्यो हट्नु प्रकृतिको नियम हो र त्यो हट्नुपर्छ। त्यस्तै हाम्रो मनमा अनादिकालदेखि बसेर आएको यो अविद्याको अन्धकार भलै यो पुरानो भए तापनि यदि भर्खरै बलेको प्रज्ञा ज्ञानको ज्योति छ भने अवश्य त्यो अविद्या हटेर जानेछ, सदाको लागि हटेर जानेछ होइन। त्यसरी चाहिँ अब समस्याको समाधान चाहिँ त्यो हो। अविद्या हट्यो, हट्न साथै निर्वाण प्राप्त भयो होइन। समाधान त्यहीँनिर भयो भनेपछि अब हामीले अविद्या हटाउनुतर्फ चाहिँ लाग्नुपर्छ। सारा अभ्यासहरूले अविद्या हटाउने खालको बनाएर लानुपर्छ। सारा अभ्यासहरूलाई अविद्या हटाउने खालको बनाएर लानु छ। किनकि अविद्यालाई हटाउनु छ, किनकि दुःख अन्त पार्नु छ होइन। तसर्थ यो प्रज्ञाको विकास गर्दाखेरि अनि हामीले हिजो 37 बोधिपाक्षिक धर्मको कुरा गऱ्यौँ। सबभन्दा पहिला 5 वटा मार्ग, त्यसमध्ये पनि सम्भार मार्ग,
सम्भार मार्गमा रहेर अनि हामीले अविद्यालाई हटाउनको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि अनि 4 स्मृति प्रस्थान 4 सती पठान स्मृति प्रस्थानको ध्यान गर्नु छ र 4 स्मृति प्रस्थान जस्ता विपස්සनाका टेक्निकहरू अपनाएर र त्यो विपස්සना ध्यानलाई टिकाउने समथ ध्यान पनि अपनाएर र समथ र विपස්සनालाई अभिन्न रूपमा साथसाथमा लिएर जान सक्यो भनेदेखि यो अविद्या सदाको लागि हटेर जानेछ र यो 4 स्मृति प्रस्थान साधना तब मात्रै सफल भएको हुनेछ जबकि तपाईले 4 प्रहानलाई अपनाएको हुनेछ हैन yang dapat pawasi 4 प्रहानलाई अपनाएको हुनेछ अब यो 4 प्रहान भनेको के हो भन्दाखेरि हैन 4 प्रहान भनेको चाहिँ अनि जो अपराध छ जो अविद्यासँग सम्बन्धित कुराहरू छ अनि जो अविद्यासँग सम्बन्धित कुराहरू छन् तिनीहरू उत्पन्न नभएकोलाई उत्पन्न नहुन दिनु उत्पन्न भइसकेकोलाई हटाउनतर्फ लाग्नु रे अनि त्यसलाई हटाउने उपाय जो छ जो उत्पन्न भएको छैन त्यसलाई उत्पन्न हुन दिनु जो उत्पन्न भइरहेको छ त्यसलाई बढाउँदै लानु यही हो त्यसैले जो हिजो हामीले कुरा गरेको हैन काय अनुस्मृति प्रस्थान वेदना अनुस्मृति प्रस्थान चित्त अनुस्मृति प्रस्थान धर्म अनुस्मृति प्रस्थान जो 4 वटा अनुस्मृति प्रस्थान छ त्यसको विपक्ष अनुस्मृति प्रस्थानको विपक्षमा रहेको जो छ त्यसलाई आउनै दिन हुँदैन त्यो आएको छैन भने त्यसलाई आउनै नदिनु त्यो आइरहेको छ भने त्यसलाई हटाउँदै लानु भनेको छ र त्यसलाई हटाउने आउन नदिनु जुन त्यसको चाहिँ उपचार छ त्यसलाई चाहिँ आउन दिनु उपचारको विकास गर्दै लानु रे यही नै हो 4 अनुस्मृति प्रस्थान हैन त्यसकारण यो अभ्यास चाहिँ 6 पारमिता मध्ये वीर्य पारमितासँग सम्बन्ध राखेर अभ्यास गर्नु पनि हुन्छ त्यसैले अब हामीले छोड्नुपर्ने कुरालाई आउन दिनु भएन छोड्नुपर्ने कुरा आएको छ भने त्यसलाई चाहिँ छुटाउने तर्फ लाग्नु पर्यो भन्ने कुरोहरू आयो त्यसैले अब 4 अनुस्मृति प्रस्थानको विपक्ष के हो प्रतिपक्ष के हो 4 अनुस्मृति प्रस्थानले त्याग्नुपर्ने के हो भन्दाखेरि चाहिँ शरीरलाई पवित्र ठान्नु वेदनालाई सुख ठान्नु चित्तलाई आत्मा ठान्नु र हैन त्यस्तै अनि अनित्यलाई नित्य ठान्नु जस्तै यो अयनिसो मनस्कार यी उल्टो धारणा नै 4 अनुस्मृति प्रस्थानको विपक्ष हो त्यसलाई हटाउनु छ त्यसलाई हटाउनको लागि अब के गर्नु पर्यो त भन्दाखेरि सबभन्दा पहिला हैन अब पञ्चनिवारण रे पञ्चनिवारण अहिले हामी फेरि अर्कोमा आइपुग्यो के अरे यो 4 रिद्धिपात सिद्धि गर्नलाई पञ्चनिवारण हटाउनुपर्छ ध्यानलाई बिथुन्ने तत्त्व चाहिँ 5 वटा हुन्छ ध्यानलाई बिथुन्ने तत्त्व 5 वटा हुन्छ यसलाई भनिन्छ पञ्चनिवारण निवारण भनेको छेकआउट हो ध्यानलाई छेक्ने ध्यानलाई आउन नदिने 5 वटा तत्त्वहरू हुन्छ यसलाई हटाउनुपर्छ त्यो के हो नि त भने सबभन्दा पहिला के अरे क्लेश हैन भव संसार प्रतिको भव संसारको सम्पत्ति भनौँ न सांसारिक सम्पत्ति प्रति अनि
तृष्णा जागेर त्यसप्रति मन तानिनु एउटा यो हैन। अथवा कामछन्द भनिन्छ। कामछन्द भनेपछि कामछन्दमा मन तानिनु रे। कामछन्द भनेको चाहिँ अब यसो आँखालाई रूप देखियो, रूप राम्रो देखियो भने त्यसतर्फ तानिनु, मन तानिनु भनेपछि रूपप्रति मन तानियो। मिठो शब्द सुन्यो भनेदेखि कानबाट मन उतै तानियो, शब्दको कामछन्दमा मन तानियो। जस्तै राम्रो बास्ना आएको छ भने यहाँको मन, नाकको मन बास्नामा तानियो। राम्रो स्वाद पाएको छ भने जिब्रोको मन स्वादमा तानियो। छामेर नरम कोमल स्पर्श पाएको छ भने शरीरको मन त्यसतर्फ तानियो। त्यो तानिएकोलाई चाहिँ कामछन्दमा तानियो भनिन्छ। त्यसतर्फ तानिनु हुँदैन रे। जे सुनिन्छ सुनिन्छ मात्रै, जे देखिन्छ देखिन्छ मात्रै, जे सुँगिन्छ सुँगिन्छ मात्रै, जे स्वाद लिइन्छ लिइन्छ मात्रै, जे स्पर्श थाहा हुन्छ मात्रैमा रहनु पर्यो। तानिनु भएन। उता तानिएर गयो भनेदेखि तपाईँ फस्यो रे। तानिनु भएन। त्यसैले कामछन्दबाट आफूलाई सुरक्षित राख्नु छ। अनि व्यापाद रे। व्यापाद भनेको चाहिँ अरूलाई घात पुर्याउने सोच, अरूलाई नोक्सान पुर्याउने सोच, यसबाट पनि आफूलाई सुरक्षित राख्नु छ। त्यसपछि गएर निन्द्रालु, तन्द्रालुपन हैन, ध्यान बसेकै भित्र गुम्से, मन त गुम्से जस्तो हुने, निन्द्रा आइरहने, तन्द्रालु भइरहने, यसबाट पनि हामीलाई सुरक्षित राख्नु छ। त्यसपछि औदत्य र अनावश्यक रूपमा पश्चाप गर्नु। औदत्य चित्त बाहिर भड्किनु। अहिले जस्तै पञ्चकाम गुण देखेर अब पहिलाका कुराहरू याद आए, यसबाट चित्त बाहिर भड्किनु हैन, यसबाट पनि सुरक्षित राख्नु छ। पश्चाताप नहुने कुरालाई पनि पश्चाताप गरेर मनलाई दुखी पार्नु, त्यसबाट पनि मनलाई सुरक्षित राख्नु छ। र अनि दोमन, शङ्का उपशङ्का, शङ्का उपशङ्का गर्नु नपर्ने ठाउँमा पनि जबरजस्ती शङ्का उपशङ्का गरिरहेर बस्नु, त्यो पनि अर्को घात हुनेछ। र यी पाँचवटालाई पञ्चनिवारण भनिन्छ हैन। यो पञ्चनिवारण ध्यान गर्ने योगी साधक साधिकाले त्याग्नु छ। त्यसमाथि पनि बोधिसत्व यानमा लागेकाहरूले त श्रावक र प्रत्येक बुद्ध त्यो प्राप्त गर्ने खालको सोचलाई पनि त्याग्नु छ। र प्रथम बोधिसत्वको भूमिदेखि लिएर छैठौँ बोधिसत्वको भूमिसम्ममा तपाईँ लाग्नु छ। र सातौँ बोधिसत्वको भूमिबाट चाहिँ निमित्त ग्रहलाई पनि त्याग्नु छ। त्यसपछि अनि आठौँ बोधिसत्वको भूमिमा भगवान बुद्धको दर्शन पाएर बुद्धले तपाईँलाई भविष्यमा कुन बेला बुद्ध हुने हो, के नाम गरेको, कस्तो नामले बुद्ध हुने हो भन्ने कुरा भविष्यवाणी प्राप्त गर्नु छ। नवौँ भूमिमा प्राणीहरूको उद्धार गरेर अरू प्राणीहरूलाई परिपाक गर्नु छ। दशौँ भूमिमा सारा दशै देशका बुद्धहरूबाट अभिषेक, आफू स्वयं बुद्ध हुनुको लागि अनुमति अभिषेक प्राप्त गर्नु छ। 11औं भूमिमा बुद्ध हुनेछ। तरिका यस्तो हो। एवं प्रकारले अनि अन्तिममा पुग्ने बिन्दु चाहिँ बुद्ध भूमि नै हो रे। अब बुद्ध भूमिमा पुग्दाखेरि आइपर्ने विघ्न बाधाहरू, समस्याहरूलाई हटाउने उपचार, उपाय के हो त भन्दाखेरि त्यो बोधिचित्त के अरे यो चार प्रहानको ध्यान गर्नुपर्छ। चार प्रहान हैन, यस्ता विघ्न बाधाहरू नआएकोले आउनै दिनु भएन।
यदि आइहालेको छ भने त्यसलाई हटाउनेतर्फ लाग्नु पर्यो। अभ्यास साधनाका कुराहरू नआएको छ भने आउन दिनु पर्यो। आइसकेकोलाई विकास गर्दै लानु पर्यो। यसरी 4 प्रहानको अभ्यास गर्नुपर्ने छ अरे। अब यसरी अभ्यास गर्दाखेरि हैन, अनि सूत्रमा भनेको छ यसमा एउटा दुईटा तीनटा चारवटा पाँचवटा कुरा हैन। दुन्पा केदो बेदो चुन्डी चोम्मो सेम रप्तो जिनो याङदप रप्तो जोको भन्ने कुरा यहाँ आएको छ। यसको क्रमैसँग अब 8 आउनु पर्यो रे। रुचि अभ्यासमा सबभन्दा पहिला रुचि आउनु पर्यो, 8 आउनु पर्यो, साहस ल्याउनु पर्यो रे हैन। भन्नुको तात्पर्य 8 केमा आउनु पर्यो, रुचि केमा आउनु पर्यो, समथा र विपස්සना ध्यान गर्न 8 आउनु पर्यो। समथा विपස්සना ध्यानप्रति रुचि आउनु पर्यो हैन। सबभन्दा पहिला यो आउनै पर्छ। त्यो नआइकन अभ्यास अगाडि बढ्न सक्दैन। आउनु पर्यो रे। अनि त्यो के हो? त्यो समथा विपස්සना शिलक कितिङिजिन समथा अनि विपස්සना। समथाले चित्तलाई एकाग्रत पार्छ, विपස්සनाले के गर्छ? सच्चाइको दर्शन गर्छ। अनि त्यसैले समथाले चित्तलाई एकाग्रत गर्दछ हैन, र त्यसतर्फ ध्यान दिनुपर्छ। त्यो कसरी ध्यान गर्छ भन्दाखेरि यो समथ ध्यानमा रहिसकेपछि अनि त्यसको प्रतिपक्ष हुने जुन अघि बताए माथि पञ्चनिवरण हैन, काम छन्द व्यापाद हैन, औदत्य स्थानमित आदि आदि, यी पञ्च निवरण जो छ हैन, यसलाई चाहिँ अनि त्यसले बिस्तारै हटाउँदै लान्छ अरे। त्यो हटाउनको लागि अनि तपाईँले मेहनत गर्नुपर्छ। अल्छीले यो काम गर्नुपर्छ। मेहनत जुटाउनुपर्छ हैन, मेहनत जुटाउनुपर्छ। सबभन्दा पहिला यो अल्छी आलस्यलाई नै हटाउनलाई मेहनत जुटाउनुपर्छ। अल्छी आलस्य हटाउनलाई तपाईँ चनाखो भएर जाग्नुपर्छ। त्यो जाग्नको लागि तपाईँले चाहिँ अनित्य भावना बुझ्नुपर्छ कि जीवन यो मानव चोला पाउने एकदमै दुर्लभ छ। दुर्लभ मानव चोला अहिले मैले पाएको छु, तर यो अनित्य छ। यो कुनै पनि बेलामा यो मानव चोला दुर्घटनामा यसमा दुर्घटना घट्न सक्छ। त्यसैले अहिले नै गर्नुपर्छ। अब यसरी अल्छी मानेर बसेर काम छैन नि भनेर अनादिकालदेखि हामी अल्छी गरेर आएर यहाँ समस्या संसारमा फसियो। यत्र बुद्धहरू बुद्ध भएर गइसके, असङ्ख्य बुद्धहरू बुद्ध भएर गइसके, तर हामी त यहाँको यहीँ छौँ। कसरी यस्तो भयो भने अल्छीको कारण भएर, आलस्यको कारणले भएर हैन। ए संसारै रमाइलो छ, यहाँ मोज मस्ती छ नि हो, धर्म कर्म गोली मार भनेर चाहिँ हामी अल्छी भएर बस्यौँ। तर सारा बुद्धहरू आउँदाखेरि पनि हामीले उहाँले देखाएको बाटोमा हिँड्न सकेनौँ र अल्छी भएर बस्नाले अनि यसको परिणाम भयानक हुनु पर्यो। आँसुको धारा बगाउनु पर्यो, रगतको खोला बगाउनु पर्यो, हड्डीका थुप्रा जम्मा गर्नु पर्यो, मसन घाट बनाउनु पर्यो। एकपल्ट होइन, दुईपल्ट होइन, लाखौँ असङ्ख्य पल्ट आमाको दुध खानु पर्यो। एकपल्ट होइन, दुईपल्ट होइन, लाखौँ असङ्ख्यसम्म। त्यसकारण अब यो घटना फेरि नदोहोरिनको लागि तपाईँ यसतर्फ तपाईँ लाग्नुपर्छ। एकदम आरामदायक मार्ग हो यो, सजिलो मार्ग। भगवान् यस्तो डाक्टर अहिलेको हाम्रा आधुनिक युगका डाक्टर जस्तो होइन। आधुनिक युगका डाक्टरहरूले त नराम्रो रोग निको पार्नलाई चिरा फारा गरेर शरीरलाई तकलिफ दिने गर्दछन्। तर भगवान् यस्तो डाक्टर हुनुहुन्छ कि शरीरलाई पीडा नदिकनै, मनलाई पीडा नदिकनै सजिलैसँग तपाईँको रोग चाहिँ निकालेर फ्याँक्न सक्षम हुनुहुन्छ भगवान् बुद्ध।
त्यसरी त्यो रोग पनि फेरि अहिलेको आधुनिक डाक्टरले जस्तो एकपल्ट फ्याँकेर फेरि बल्झिने खालको रोग होइन, सदाको लागि फ्याँकिदिनुहुन्छ, त्यो रोग फ्याँकिन्छ। त्यसैले चाहिँ हामी बुद्ध शरण गच्छामी भएर चाहिँ अनि भगवानको यो जुन यो सच्चाइको मार्ग जो छ यो सुगत मार्ग हो, सुखको मार्ग हो यो, होइन? यसमा कुनै तकलिफ छैन, कुनै पनि तकलिफ छैन। आरामसँग थोरै समय अभ्यास गरेर भवचक्रबाट मुक्त हुने मात्रै होइन कि अरूलाई पनि मुक्त गराउन सकिन्छ अरे, होइन? कसरी? मुक्तिको बाटो देखाएर, धम्म देशना गरेर अरूलाई पनि अनि मुक्त गराउन सकिन्छ अरे। त्यसैले अभ्यास त गर्नु पर्यो, अभ्यास त गर्नु पर्यो, अभ्यास गर्नु पर्यो, अभ्यासलाई मेहनत पस्किनु पर्यो। एवं प्रकारले अनि कसरी चाहिँ जागर जगाउने त भन्दाखेरि अब यदि तपाईँको मनभित्र ध्यान गर्दाखेरि अहिले हामी ध्यानको बारेमा कुरा गर्दैछौँ, समथा विपස්සना ध्यान गर्दाखेरि बारेमा कुरा गर्दैछौँ। यदि साधक साधिकाले ध्यान गर्दाखेरि चित्तभित्र गुम्सिएको छ भने, चित्तभित्र तन्द्रालु जस्तो निन्द्रालु जस्तो भएर गुम्सिएको छ भनेदेखि अनि प्रज्ञालाई अगाडि सार्नुपर्छ। प्रज्ञाले अगाडि सारेर त्यसले कारण थाहा पाऊ। कारण भने के हो? चित्त मनभित्र गुम्सियो भने यसको घाटा के छ? है भनिहाल्यो नि। यत्र बुद्धहरू आएर पनि हामी यहीँ दलदलमा किन फसेर बस्यौँ, किन निस्किन सकेन भन्दाखेरि घाटा त्यो छ। हाम्रो मनले सही ढङ्गसँग ध्यान नगर्नाले आज यो घाटा बिहोर्नु परेको हो रे। त्यसमा यो घाटाको अर्थलाई बुझेर अनि फेरि चित्त चाहिँ अनि एकाग्रत भएर ध्यानमा निरन्तरता दिनुपर्छ अरे। फेरि मन त बाहिर भित्र नगुम्से पनि मन फेरि बाहिर भड्किन्छ। ध्यान गरेँ कि ओहो मेरो जीवनमा मैले पहिला यस्तो त मोज मस्ती गरेको थिएँ, यस्तो यस्तो भोगेको थिएँ, यस्तो यस्तो भोगेको थिएँ भने मन यस्तो पहिला पहिला कुरा याद आएर फेरि मन बाहिर भड्किन्छ। जब मन बाहिर भड्किन थाल्छ होइन, त्यस्तो बेलामा फेरि अनि फेरि समथ ध्यानको फाइदालाई बुझ्नुपर्छ। प्रज्ञाले समथ ध्यानको फाइदा, समथ ध्यान अर्थात् चित्त एकाग्रत भयो भने फाइदै फाइदा छ। जब मन छरिन्छ, मन छिन्नभिन्न भयो भने त्यहाँ घाटा छ। अहिले हामी किन यस्तो संसारमा फस्न पर्यो भन्दाखेरि यत्र बुद्धहरू आएर गइसके, किन हामी तर्न सकेनौँ भन्दाखेरि यो मन बाहिर पुरै भड्कियो, मन बाहिर छरिएर भड्किएको मनमा ताकत हुँदैन, होइन? सहन सक्ने ताकत पनि हुँदैन, अभ्यास गर्ने ताकत पनि हुँदैन। झिनामिना कुराले पनि उसमा रिस आइहाल्छ। त्यसो भएकोले जब मन भड्किन्छ, मन छरिन्छ, त्यहाँ घाटा छ, नोक्सानै नोक्सान छ। जब मन एकाग्रत हुन्छ, जब चित्त एकाग्रत हुन्छ त्यहाँ नाफा छ, त्यहाँ फाइदा छ भन्ने कुरालाई बुझेर भड्किएको मनलाई पनि फेरि समथको फाइदाको कारणलाई बुझेर पुनः अनि ध्यानमै राख्नुपर्छ, एकाग्रतामै राख्नुपर्छ रे। जब अनि बाहिर मन भड्किएको पनि छैन, भित्र मन जो छ त्यो बाहिर भड्किएको पनि छैन, भित्र गुम्सिएको पनि छैन, भड्किने र गुम्सिनेबाट मुक्त भएर जब मन उपेक्षा अवस्थामा बराबरको बाइलेन्स अवस्थामा रहेको छ भने त्यति बेला फेरि धेरै घुचिरहनु हुँदैन। त्यति बेला खुलस्तसँग त्यही अवस्थामा थपक्क राखिदिनुपर्छ ध्यान गर्दाखेरि। त्यसकारण यदि नराम्रो तत्त्वहरू आइरहेको छ भने त्यसलाई प्रयास गरेर हटाउनु कोसिस गर्नुपर्छ। यदि मनभित्र गुम्सिएको छ भने पनि जगाउने कोसिस गर्नुपर्छ। यदि मन बाहिर भड्किएको छ भने फेरि भित्र ल्याएर एकाग्रतामा राख्ने कोसिस गर्नुपर्छ। यदि मन आफ्नै अवस्थामा थपक्क बसेको छ भने तपाईँले यताउता गरेर गर्नु हुँदैन, फेरि त्यो थपक्क त्यतिकै छोड्नुपर्छ, खुलस्त थपक्क छोडिदिने रे। यसलाई भनिन्छ द्विजेताङ्यम, संस्कार उपेक्षामा मन त्यहाँ छोडिदिने रे। होइन, यसैले भनिन्छ यो चाहिँ सम्यक प्रहान, चारवटा सम्यक प्रहानलाई अपनाएर यो सारा अभ्यास गरेको हुनुपर्छ। होइन, अभ्यास गर्दाखेरि छोड्नुपर्ने, फ्याँक्नुपर्ने के, अपनाउनु पर्ने के,
फ्याँक्नुपर्ने के, अपनाउनु पर्ने के। त्यो फ्याँक्ने कुरो छ, त्यो हामीसँग आएकै छैन भने त्यसलाई आउनै नदिने, त्यो आइहालेको छ भने त्यसलाई हटाउनतर्फ लाने होइन। अपनाउनु पर्ने कुरा जुन आएको छैन त्यसलाई आउने अवसर दिने, आइसकेको छ भने त्यसलाई विकास गर्दै लाने। यो अभ्यासमा चाहिँ तपाईँले अनि निरन्तरता, सत्सम्मानका साथ, आदरका साथ यसलाई निरन्तरता दिएर लानुपर्छ अरे। अहिले हामी के कुरा गर्दैछौँ? समस्याको समाधान कसरी हुन्छ, हाम्रो जीवन सुखी कसरी हुन्छ, यसको बारेमा हामी कुरा गर्दैछौँ। सुखी जीवन कसरी पार्ने, त्यो सुख पनि दिगो सुखी जीवन कसरी प्राप्त गर्ने भन्ने बारेमा अहिले हामी कुरा गर्दैछौँ। हामीले अस्थायी कुरा गरेका छैनौँ। अस्थायी सुख पाउनलाई यस्तो गर्नुपर्ने जरुरी छैन होइन। जान खानेलाई जान पायो भने ऊ सुखी भनिरहन्छ होइन। चोरी गर्नलाई चोर्न पायो भने ऊ सुखी भनिरहन्छ होइन। अनैतिक सम्बन्ध राख्नेलाई त्यो पायो भने ऊ सुखी भनिरहन्छ। तर त्यो अस्थायी हो, त्यो दिगो छैन। ती सुख पाएर पनि त्यसको बदलामा हजारौँ गुणा दुःख होइन निम्तिएर आउँछ कि अरे। त्यसैले त्यो अस्थायी सुखको कुरा गरिरहेको छैनौँ, हामी अहिले दिगो सुखको कुरा गर्दैछौँ है त। एवं प्रकारले अनि यस्तो किसिमले अनि हामीले यी 37 बोधिपाक्षिक धर्म अपनाउँदाखेरि 4 प्रहानलाई अगाडि सारेर अनि अगाडि बढ्नुपर्ने हुन्छ। 4 प्रहान बुझ्नुभयो नि? हामीलाई चाहिएको जे छ त्यसलाई आउन दिने, आइसकेकोलाई विकास गर्दै लाने, अभ्यासको लागि हामीलाई आवश्यक पर्ने चाहिएको के छ त्यसलाई आउन दिने, आइसकेकोलाई विकास गर्दै लाने। अभ्यास साधना गर्दाखेरि हामीलाई अनावश्यक पर्ने राग ऋषि मोह जे छ जो आएको छैन त्यसलाई आउन नदिने, आइहालेको छ भने त्यसलाई हटाउँदै लाने। यो हो 4 प्रहान होइन। अब त्यसपछि आयो 4 ऋद्धिपाद रे, ध्यानका 4 अङ्गहरू हुन्छन्, त्यो प्राप्त गर्नु छ। जबसम्म यो ध्यानका 4 ऋद्धिपाद प्राप्त हुँदैन तबसम्म हाम्रो अभ्यासको गति सुस्त हुन्छ, ढिलो हुन्छ भने जस्तो हुँदैन। यो अभ्यासको गतिलाई तीव्रता दिनको लागि 4 ऋद्धिपाद हुन जरुरी छ। ऋद्धि भनेको त अब के भने, ऋद्धि भनेको के भने, अब ऋद्धिलाई चमत्कार जस्तो भनौँ नि, एउटा चमत्कार जस्तै हो त्यो कुरा। ऋद्धि सिद्धि, ऋद्धिपाद भनेको पाउ खुट्टा भने जस्तो होइन। त्यो ऋद्धिको खुट्टा भएपछि तपाईँले चाहिँ 1 महिना लाएर हिँड्नुपर्ने बाटो पनि 1 सेकेन्डमै पार गर्न सक्छ अरे। हो त्यो प्राप्त गर्नु पर्यो, त्यसले भन्छ 4 ऋद्धिपाद। अब यो चाहिँ यो 4 ऋद्धिपादले नै यहलोक, यो संसारिक हित पनि चाहना पनि पुरा गर्छ अनि लोकोत्तर भनेको बुद्धत्वमा पुग्ने का कुराहरू पनि यसैले पुरा गर्छ। त्यसैले हामीमा यो 4 ऋद्धिपाद नभई हुँदैन, 1 2 3 नभई हुँदैन, हुनै पर्छ। अनि मात्र हाम्रो अभ्यास साधना चाहिँ तीव्र गतिमा अगाडि बढ्न सक्छ होइन। यो कुरा बुझौँ। अब 4 ऋद्धिपादलाई बोधिसत्वहरूले यसको आधार के हो, यसको त्यहाँ भेद कति छन्, यसलाई प्राप्त गर्ने उपाय के हो होइन भन्ने कुराहरू छन्। अनि यसको चाहिँ साधना को आकार कस्तो हुन्छ भन्ने बारेमा होइन। सबभन्दा पहिला यसको आधार के हो, यो चाहिँ ध्यानमा नै यसको आधार जग, आधार भने जग, आश्रय, आधार, जग होइन। त्यो केमा रहेको हुन्छ त भन्ने कुरा यहाँ जान्नु छ। किनकि यो 4 ऋद्धिपाद ध्यानमा नै रहेको हुन्छ, अरूमा रहँदैन। ध्यान गर्ने व्यक्तिहरूमा मात्रै ऋद्धिपाद रहन्छ, न कि ध्यान नगर्नेमा। तसर्थ ध्यान त गर्नु नै छ, ध्यान गर्नै पर्छ। ध्यान गरेपछि मात्रै यो 4 ऋद्धिपाद हामीले प्राप्त गर्न सकिन्छ। यो महत्त्वपूर्ण सद्गुण हो भनेपछि यो चाहिँ ध्यानमै रहन्छ भन्ने कुरा स्पष्ट भयो होइन। अब यसको भेद, यसको भिन्नता के कस्ता छन्
भन्दाखेरि चाहिँ यसमा जम्मा 4वटा छन्। अब यो अलिकति यो शास्त्रीय भाषा हामीले अलिकति बुझ्न गाह्रो पर्छ। म अलिकति बुझाउने यसलाई सरलीकरण गर्ने कोसिस गर्नेछु हैन। सबभन्दा पहिला छन्द रीतिपात भनौँ सरकारीमा, छन्द रीतिपात हैन, वीर्य रीतिपात अनि चित्त रीतिपात अनि चर्य रीतिपात, यिनी हो 4वटा। यिनी 4वटा छन्द भनेको रुचि हैन, रुचि आउनु पर्यो। रुचि माने वीर्य रहन्छ। फेरि यहाँ वीर्य भनेको चाहिँ मेहनत, यो ध्यान सम्बन्धीको मेहनतलाई यहाँ वीर्य भनिन्छ। पहिला रुचि आउनु पर्यो। अभ्यास गर्छु, साधना गर्छु भनेमा रुचि आउनु पर्यो। रुचि नै आएन भने तपाईँले कसरी गर्छ? त्यस्तै चित्त तान्निन पर्यो, रुचि आउनु पर्यो। अबि गर्नुपर्ने चाहिँ ध्यान त अबि यो ध्यान गऱ्यो भने यो त 2 दिनको चोला त खतम हुन्छ नि हो। यत्रो दुर्लभ मान्छेको चोला पाएर ध्यानै नगरेर मृत्यु भयो भने त गइगयो नि हो। मात्र लाउन खाउन मात्रैमा यो जीवन टुङ्ग्यायो भने त खतम भइगयो नि हो। मैले त मान्छेको चोला पाएको छु नि हो, पशु सर भएर यसलाई सकिनु भएन। मृत्यु हुँदाखेरि काम लाग्ने कुरा पनि मैले गर्नु छ, मृत्यु पछाडिसम्म काम लाग्ने कुरा पनि मैले अहिले गर्नु छ। यसै मानव चोलाबाट गर्नु छ। यो मानव चोला मात्र एउटा परिवारको पालन पोषण गर्ने र शत्रुलाई दबाउने को मात्रै काम गरेर टुङ्ग्याउन त भएन नि। यो मानव चोला, किनकि यो मानव चोला फेरि पाउँदैन। फेरि यो मानव चोला फेरि पाएन भने हामी फेरि संसारबाट निस्किन सकिँदैन। त्यसैले अहिले पाएको छ मानव चोला। आफ्नो घरैसी बालबच्चा पनि पाल्नुपर्छ र कर्तव्य, बाबुआमा भएको कर्तव्य मात्रै निभाउने हो हैन। न कि त्यहाँ टाँसेर जुगा जस्तै भएर चाहिँ छोराछोरीको बुहारी कहिले हेरौँला, ज्वाइँ कहिले हेरौँला, उनीहरूबाट जन्मेको नातिनी कहिले हेरौँला, पलाते खलाते कहिले हेरौँला भनेर टाँसेर तिर्सना भएर बस्यो भने सयौं भगवान बुद्ध आए तापनि तपाईँको उद्धार हुनेवाला छैन। तपाईँ फस्दै जान्छ, झन् तल फैजान्छ। त्यसकारण तपाईँ गृहस्थी हो भनेदेखि, तपाईँको बालबच्चा छन् भनेदेखि तपाईँ बाबुआमा भएको नाताले र बाबुआमाको कर्तव्य धर्म हुन्छ। त्यो कर्तव्य धर्म भनेको मैले बुझेको चाहिँ त्यो छोराछोरीलाई पढाइदिनुपर्छ। छोराछोरीलाई सम्पत्ति दिनु हुँदैन, छोराछोरीलाई पढाइदिनुपर्छ। पढाएर उसको खुट्टामा उभ्याउने सक्ने पारिदिनुपर्छ। त्यसपछि तपाईँ आफ्नो बाटोमा लागिहाल्नुपर्छ। बुझ्नु भएन? कुरो त्यस्तो होइन भने तपाईँ फस्छ। फेरि तसर्थ आफ्नो बाटो लागिहाल्नुपर्छ भने फेरि घरबाट छोड्ने भन्ने कुरा होइन। यो त्यहीँ बसिरहने, शरीर त्यहीँ बसिरहे नै हुन्छ, तर मन चाहिँ त्यहाँ फस्न हुँदैन। शरीर त्यहीँ बसेर पनि केही फरक पर्दैन, मन फस्न हुँदैन। मन चाहिँ फस्न भएन अरे। मनले नफसिकन पनि तपाईँ त्यहीँ बस्नुहुन्छ, केही फरक पर्दैन। तर तपाईँको मन फसेर पनि शरीरलाई कहाँतिर जङ्गलतिर पुर्याउने काम त छैन। त्यो त हात्ती छिरेर पुछेर अड्के जस्तो भयो। त्यसकारण मेन कुरा मन हो। मन चाहिँ आसक्तिमा फस्नु भएन भनेपछि अनि सबभन्दा पहिला रुचि आउनु पर्यो। सदम्ब अभ्यास गर्ने करकापले होइन, रुचि आउनु पर्यो। भित्रीदेखि रुचि आउनु पर्यो। त्यो रुचि चाहिँ कारण थाहा पाउनु पर्यो। यो मानव चोलाबाट हामीले पाउने फाइदा के कति फाइदा लिन सकिन्छ हैन। यो मानव चोलाबाट त समयसम्म बुद्ध हुनेसम्म फाइदा लिन सकिन्छ नि त। त्यस्तो चोला अहिले हामीले पाएका छौँ नि त हैन। हामी चाहिँ उहाँ स्वर्गमा पुगोस् हामी भन्दा हौँ, तर त्यो स्वर्गका देवताहरूले चाहिँ मान्छेको चोला पाओस् भन्छन् रे त। फेरि उनीहरूलाई स्वर्गमा जान मन छैन रे, स्वर्गमा रहन त्यति मन छैन रे। मान्छेको चोला पाए नि हुन्थ्यो नि भन्छ रे उनीहरूले त। झन् यस्तो मान्छेको चोला अहिले हामीले पाएका छौँ हैन। थोरै समयको लागि पनि हामी अलिकति स्वस्थ हृष्टपुष्ट चार हात खुट्टा चल्दा फुट्दा भएको बेलामा नै यो अभ्यास गर्ने हो नि त।
भोलि गएर थला परेको अवस्थामा यो अभ्यास गर्न सकिन्न। त्यसैले सबभन्दा पहिला रुचि आउनु पर्यो। त्यसमध्ये पनि समथ ध्यान र विपස්සना ध्यानतर्फ रुचि आउनु पर्यो। रुचि आउने गर्नु पर्यो। यो रुचि आउनुको लागि त्यहाँ बिथोल्ने तत्त्व जुन अहिले माथिबाट पञ्च निवारण भनिन्छन् तिनीहरू हुन् आलस्य, अल्छी, काम वासनाप्रतिको चाहिँ आसक्ति। यी कुराहरूलाई त्याग्नलाई 8 किसिमको उपचार ध्यानहरू हुन्छन्। 8 किसिमको उपचार मध्ये पहिला यो छन्द रुचि आउनु पर्यो रे। यो रुचिसहित भएको 18 उपचारलाई अपनाएर समता ध्यान गर्नु छ। रुचिलाई अगाडि बढाएर 18 उपचारलाई साथमा लिएर समता ध्यान गर्नु छ हैन। पहिलो रीतिपात यो भयो र त्यो रुचि भएर मात्र पुग्दैन, त्यहाँ अर्को कुरो चाहियो, मेहनत चाहियो। मेहनत पस्किन पर्यो, त्यो पनि हुनु छ। दोस्रो, तेस्रो त्यसतर्फ चेतनाको जागरुक गर्नु छ र चौथो त्यो आचरणमा जीवनलाई ढाल्नु छ, उतार्नु छ। त यस्तो किसिमले 4 रीतिपात सिद्ध गर्नु छ र यो 4 रीतिपात ध्यानमा नै रहेको हुन्छ। यसको आधार ध्यान हो भने यसको उपाय के हो त? उपाय हैन 4 उपाय छन् रे हैन। आई भन्यो नि ती 4 किसिमका रीतिपातलाई प्राप्त गर्नुको लागि अनि छन्द, मेहनत, विश्वास, प्रशब्दी, स्मृति, सम्प्रजन्य, सेम्पा भने के हो? मीमांसा होला सायद, अनि उपेक्षा हो। यो 8वटा उपाय हैन अपनाउनु पर्ने छ अरे। अब यसलाई हामीले छुट्याउनु पर्छ। भन्नु खोजेको के त भन्दाखेरि यो अल्छीपना जुन छ, जब हामी अभ्यास गर्न लाग्छौँ तब हाम्रो मनमा अल्छी जाग्दछ, आलस्य जाग्छ। यो अल्छी आलस्यलाई हटाउनको लागि 4वटा कुरा तपाईँमा हुनुपर्छ। एउटा रुचि, छन्द, एउटा मेहनत, र यो ध्यान गरेपछि त्यो प्राप्त भएरै छोड्छ भन्ने कुरामा विश्वास, श्रद्धा, अनि त्यो अभ्यास गरेर प्राप्त हुने सद्गुणहरू, प्रशब्दीहरू। यो 4वटा कुराले चाहिँ के गर्छ त? आलस्यले हटाउँछ, अल्छीपनलाई हटाउन सक्छ। भने जब बिर्सने अर्को समस्या हामीलाई बिर्सने, ध्यान गर्दाखेरि ध्यान त गरिरहेछ, शरीर त बसिरहेछ, त मन त बेपत्ता, कहाँ पुग्यो थाहै हुँदैन। कल्याण मित्रले तपाईँलाई कर्मस्थान दिएको छ, यो कर्मस्थानमा मनलाई टिकाऊ भनेर दिएको छ, त्यो आरम्भन गर्ने जुन दिएको छ त्यही बिर्सियो। त्यो बिर्सेर मन त भाग्यो। अब त्यसले बिर्सनु भएन। अरू कुरा बिर्से तापनि मन कहाँनिर टिकाउने हो त्यो स्थानलाई बिर्सनु भएन अरे। यसको लागि तपाईमा स्मृति हुनु पर्यो, याद गर्ने शक्ति हुनु पर्यो। अरू कुरा बिर्सिदा पनि चित्त मनलाई कुन विषयमा एकाग्रत गरेर टिकाउन पर्ने हो त्यो विषयलाई चाहिँ भुल्नु भएन अरे, बिर्सनु भएन हैन, बिर्सनु भएन। तर नबिर्से तापनि चोर डाकाहरू त त्यहाँ आइ नै रहेका हुन्छन्। तपाईको चित्तलाई भड्काउने चोर डाकाहरू हैन। चोर डाका भने के हो त? चित्तलाई भड्काउने तत्त्वहरू। पहिला भोगेका कुराहरू मनमा याद आउन सक्छ, भविष्यका योजनाहरू मनमा याद आएर चित्त भड्किन सक्छ,
पहिला भोगेका मोज मस्तीहरूलाई हेरेर चित्त भड्किन सक्छ। अहिलेको पनि केही बाहिरका कुराहरूलाई हेरेर चित्त भड्किन सक्छ। यी सबै चोर डाकाहरू हुन्, ध्यानलाई चोर्ने लुट्ने डाकाहरू हुन्। त्यो त आइरहन्छ, फेरि त्यो त मनको घरभित्र पस्छ र त्यो पस्दाखेरि त्यसलाई खबरदारी गर्नु छ। त्यसलाई खबरदारी गर्नुको लागि मनको घरको ढोकामा चौकीदारी पाले राख्नु छ। त्यो चौकीदारी पाले को भन्दाखेरि सम्प्रजन्य रे, अलर्टनेस, सेसन, अलर्टनेस नाम गरेर सम्प्रजन्य नाम गरेको चौकीदारीलाई मनको द्वारमा खडा गर्नु छ र त्यसले थाहा पाउँछ को चोर हो, को चोर होइन। मनको घरभित्र को आयो, को आएन, त्यसले खबरदारी गरिरहन्छ, त्यसले चाल पाइरहन्छ। त्यो हामीमा हुन जरुरी छ, होइन? जब मन स्थिर एकाग्रत भएर आरामसँग बस्यो, तब केही गरी त्यो आइहाल्यो भने, त्यो चोर डाकाहरू मनको घरभित्र आइहाल्यो भने त्यसलाई जानेर त्यसलाई हटाउनलाई फेरि चेतना जगाउनु छ, चेतना जगाउनु छ। जब त्यो हट्यो, मन शान्त, नचलेको शान्त समुद्र जस्तै भएर बस्यो भने फेरि त्यसलाई हल्लाइरहनु हुँदैन, थपक्क राख्नुपर्छ। फेरि नहलाइकन थपक्क राख्नुपर्छ। त्यो पनि जान्नु छ। यसरी यो 8 उपायहरूलाई रुचिले साथमा लिएर जान्छ, साथमा लिएर अभ्यास गर्नेछ, होइन? त्यो त्यसकारण अब पहिलेको यो के अरे रुचि, अहिले त्यहाँ यो भाषामा छन्द भनेको छ, अनि मेहनत, अनि श्रद्धा, विश्वास, यो 3टालाई चाहिँ यहाँ के भनिन्छ भन्दाखेरि यसलाई चाहिँ यहाँ मेहनतमै राखे पनि हुन्छ। मेहनत गर्नु छ। श्रद्धा विश्वासले, अनि पहिला त श्रद्धा आउनु पर्यो, विश्वास आउनु पर्यो कि मैले ध्यान गरेँ भने यो सद्गुण प्राप्त भएरै छोड्छ भन्नेमा तपाईँ विश्वास त हुनु पर्यो। अन्धविश्वास होइन, फेरि कारण थाहा पाएको विश्वास, कारण थाहा पाएको विश्वासबाट विश्वास त हुनु पर्यो। विश्वास त भइसकेपछि त्यसमा मेहनत गर्नु छ। मेहनत गर्नु भने पहिला त्यहाँ चाहिँ के आउनु पर्यो त? रुचि आउनु पर्यो रे। त्यो हो भन्नुको तात्पर्य। श्रद्धाले विश्वास गर्छ, छन्दले रुचि दिन्छ र मेहनत पस्किन्छ र अगाडि बढ्छ। त्यो भयो। अब दोस्रो उपाय, 4वटा उपाय मात्रै, यो पहिलो 3टा उपायलाई चाहिँ एउटै ठाउँमा राखियो। दोस्रो उपाय चाहिँ अनि प्रशब्दी रे। प्रशब्दी भनेको अब यो अलि भाषा गाह्रो छ हामीले बुझ्नलाई। यसलाई इङ्ग्लिसमा प्यालेन्सी भनिन्छन्, यता प्रशब्दी भनिन्छ, भोट भाषामा सिन्जाङ भनिन्छ। प्रशब्दी भनेको चाहिँ त्यो एउटा ध्यानको सद्गुण हो। ध्यान गर्ने व्यक्तिमा यो सद्गुण प्राप्त हुन्छ। यो सद्गुण प्राप्त भएपछि तपाईँको शरीर चाहिँ कपास जस्तै हल्का भइरहेको महसुस हुन्छ। अहिले हामी ध्यान गऱ्यो भन्दाखेरि हाम्रो शरीरमा पानी धेरै छ, गल्दै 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 थचक्कै थाके जस्तो हुन्छ नि। त्यो किन भएको? किनकि तपाईँसँग यो प्रशब्दी सद्गुण आइहालेको छैन। जुन दिन प्रशब्दी नाम गरेको सद्गुण तपाईँलाई प्राप्त हुन्छ, त्यहाँदेखि तपाईँ ध्यान गर्दाखेरि तपाईँको शरीर कपास जति हल्का फिल भएर आउँछ। अहिले उडिहाल्ने हो कि एक किसिमले हलुका फिल भएर आउँछ। थकित हुँदैन, शरीर थकित हुँदैन। तपाईँलाई जति अवधिसम्म शरीरलाई ध्यानमा राख्नुहुन्छ त्यति अवधिसम्म आरामसँग पार गर्न सक्छ, ध्यानमा रहन सक्छ। त्यस्तो एउटा सद्गुण, त्यो चाहिँ कायिक प्रशब्दी भयो। त्यो चाहिँ मानसिक प्रशब्दी भनेको चाहिँ तपाईँको चित्त कुन आरम्भमा, कुन स्थानमा राखेर ध्यान गर्ने हो, कति अवधिसम्म ध्यान गर्ने हो, त्यो अवधिसम्म चित्त नभड्किकन त्यसमा रहिरहन्छ। कर्कापले होइन, आफसे आफ, अनाभोग रूपमा आफसे आफ त्यही ठाउँमा रहिरहन्छ। यो चाहिँ मानसिक प्रशब्दीको कुराहरू भयो। त्यसकारण यो प्रशब्दी चाहिँ प्राप्त गर्नु छ, होइन? यो प्रशब्दी प्राप्त हुन साथै तपाईँको शरीर र मनलाई
कर्मयोग्य बनाउँछ। कर्म भने ध्यानको कर्म गर्ने योग्य बनाउँछ, अर्थात् ध्यान गर्न योग्य बनाउँछ। यसले त्यो प्राप्त हुन्छ हैन। त्यसले चाहिँ हाम्रो शरीर र मनलाई के गर्छ? हित गर्छ, हितकारी काम गर्छ। एक किसिमले भिटामिनै दिन्छ त्यसले। एउटा चाहिँ भिटामिनै, ध्यान गरेपछि हामीले त्यो भिटामिनै प्राप्त हुन्छ हैन। ध्यान गर्ने व्यक्तिले धेरै सुत्दैनन् नि, धेरै सुत्दैनन्, धेरै निदाएर सुत्दैनन्, सुतेर र निदाउने गर्दैनन्। अनि सुतेको भिटामिन कहाँबाट पाउँछ भन्दा यो पशुपतिबाट त्यो भिटामिन पाइरहेको हुन्छ। सुतेर आएको भिटामिन भन्दा पनि यो भिटामिन चाहिँ उच्च कोटिको हुन्छ। पशुपतिबाट आएको भिटामिन चाहिँ उच्च कोटिको हुन्छ। त्यो शरीर र मनलाई त्यो भिटामिन पाइरहेको हुन्छ पशुपतिबाट। यो थियो। तेस्रो उपाय भनेको स्मृति। स्मृति भनेको चाहिँ याद गर्नु रे। कल्याण मित्रले अथवा तपाईँ आफैले पनि कुन विषयवस्तुमा चित्तलाई कर्मस्थान बनाएर टिकाएको छ ध्यान गर्दाखेरि त्यो मन टिकाउने स्थानलाई चाहिँ नबिर्सिकन रहेको हुनुपर्छ अरे हैन। त्यो हुनुपर्छ। र अनि अर्को एउटा स्मृति अनि अर्को सम्प्रजन्य भनेको खबरदारी गर्ने। स्मृतिले चाहिँ याद गराउँछ कि मन कहाँनिर राख्नुपर्ने हो त्यसलाई याद गरिरहन्छ। सम्प्रजन्यले चाहिँ कि तलमाथि भयो भने खबरदारी गर्छ। ल है खबरदारी है, तेरो मन तलमाथि हुँदैछ है, खबरदारी कसले गर्छ? सम्प्रजन्यले गर्छ। र सम्प्रजन्यले जब मन बाहिर भड्किन्छ त्यसले खबरदारी गर्छ, त्यसले जान्दछ। जानेर पुनः ल्याएर ऐकै ठाउँमा थपक्क राख्छ। बुझ्नु भयो नि के? यस्तो किसिमले अनि यो चञ्चल मनलाई बिस्तारै बिस्तारै लिएर आएर एक ठाउँमा राख्ने काम गर्छ। र चौथो उपाय भनेको चाहिँ चित्तलाई अवस्थित गर्नु रे हैन। ध्यान गरेर खोइ त ध्यान जागेन पो, मन भड्क्यो त, ध्यानै हुँदैन भनेर कति मान्छेहरू निराश हुन्छन्। त्यो निराश भएको कुरालाई हटाउनको लागि हैन अनि त्यहाँ चाहिँ मन ध्यानको अवस्थामा पुग्छ। मन थपक्क, मन यताउता नचलेको अवस्थामा त्यसलाई बाइलेन्स मिलाएर हैन थपक्क राख्ने, नचलेको खुलस्तसँग थपक्कसँग बसेछ त्यत्तिकै त्यहाँ कुनै पनि प्रयत्नहरू पनि नगर्ने, थपक्क राख्ने हो। त्यस्तो यस्तो किसिमले अभ्यास गर्दै गएपछि अनि न्युवेङ मोङपा अनि क्लेशहरू जुन अहिले माथिको जुन काम छन्द भयो हैन, व्यापार जस्ता हानिकारक चित्तहरू भए यिनीहरू सबै हट्दै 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 जानेछन्। यसरी यतापट्टि अभ्यासमाथि विकास हुँदै जानेछ, उतापट्टि फ्याँक्नुपर्ने कुराहरू चाहिँ फ्याँक्दै जानेछन् रे हैन। यहाँसम्म यो अलिकति ध्यानको कुरा अलिकति यदि सहिलो छैन, त्यस कारण आज हामीले यहीँ नै राख्यौँ माया सूत्र गर्नबाट। भोलि हामीले अलिकति विस्तृत रूपमा समथ विपसना ध्यान गर्दाखेरि यो अगाडि बढ्नेछौँ हैन। अब हामी आज कर्म हेतु फलको कुरामा जाउँ। कर्म हेतु फल पुस्तक अब सँगसँगै लागेको छ। मेरो ख्यालमा यो हप्ताभित्र यो सबै अनुवाद भइसक्छ। अनुवाद भइसकेपछि अनि भाषाविदहरूले यसलाई शुद्धिकरण गर्नेछन्। यो अलिकति टाइम लाग्छ, यसलाई 2-3 पल्ट शुद्धिकरण गर्नुपर्ने हुन्छ। त्यसपछि फाइनल गरिसकेपछि अनि यसलाई छापिनेछ। र आज हामी शिवी राजाको बारेमा चर्चा गर्नेछौँ। शिवी राजा यो धेरै चर्चा भएको घटनाहरू हो। शाक्यमुनि भगवान बुद्धको पहिलो जीवनसँग एकदमै सम्बन्ध भएको घटनाहरू हो। यो
शिबी राजा। र त्यो ठाउँ अहिले गन्धार भनी जुन अफगानिस्तानमा पर्छ भनिन्छ, अफगानिस्तानमा पर्छ अरे त्यो ठाउँमा चाहिँ। अनि हाम्रो शाक्यमुनि भगवान बुद्ध, भगवान बन्नुभन्दा पहिला बोधिसत्वको आचरण गर्दाखेरि अनि त्यो ठाउँमा शिबी राजा भएर अनि अरूको जीवन बचाउनको लागि, जसरी नमबुद्धमा महासत्व भगवानले बाघिनी र बाघिनीको बच्चाको जीवन बचाउनलाई आफ्नो जीवन दान दिनुभयो, त्यस्तै कुनै बेला भगवान बुद्ध शिबी राजा भएर अनि परेवाको ज्यान बचाउनलाई अनि आफ्नो शरीरको मासु काटेर बाजलाई दिएको भन्ने कुरो छ। त्यही कुरो यहाँ उल्लेख भएको। उहिले अतीत कालमा असङ्ख्य कल्पभन्दा पनि पहिले भगवान शाक्यमुनि स्वयं यस जम्बुद्वीपका राजा शिबी नाम गरेर जन्मनु भएको रहेछ। शिबी नामले एकदमै चर्चित भएका राजा हुन्। र ती शिबी राजा यस जम्बुद्वीपमा एकदमै अधिकार प्राप्त गरेका राजा थिए। उनी एकदमै शक्तिशाली थिए र पनि समस्त प्राणीहरूलाई मैत्री करुणाले हेर्दथे, मैत्री करुणाको व्यवहार गर्दथे। र त्यति बेला उनको धम्म साधना, बोधिचर्या, बोधिसत्वको आचरण गरेको देखेर अनि देवलोकमा पनि खुब चर्चा भएछ। देवलोक भने अब इन्द्रलोकमा पनि खुबै चर्चा भएछ। मनुष्य देशमा यस्ता धर्मात्मा राजा छन् रे, उनको नाम शिबी रे, उनले गरेको छ धम्म चाहिँ अद्भुत छ भनेर खुब चर्चा परिचर्चा भएछ। अब यो कुरा सही हो होइन जाँच गर्नु पर्यो भनेर देवताका राजा इन्द्रलाई अनि मृत्यु चिन्ह देखा परेछ। उसको आयु सकेर मृत्यु हुने जस्तो त्यस्तो चिन्ह चाहिँ देखा परेछ। त्यो मृत्यु चिन्ह देखेर ऊ एकदमै चिन्तित भएछन्, शोकाकुल भएछन् र अनि आफ्ना एकजना साथी विश्वकर्मा भनेको चाहिँ देवलोकको चाहिँ इन्जिनियर, शिल्पकला, शिल्प विद्यामा पारङ्गत भएका विश्वकर्मासँग शोधनी गरेछन्। र इन्द्रले भने अब मेरो आयु सकिँदैछ होइन, अब आयु सकिने सङ्केतहरू चाहिँ मैले पाइसकेको छु, मेरो मृत्यु नजिक आएको सङ्केत मैले पाइसकेको छु। त्यसैले अब यो संसारमा भगवान बुद्धको धर्म त जीवित छैन, अस्ताइसकेको छ र बोधिसत्वहरू पनि कहीँ छन् के भनेर मैले थाहा पाउन सकिरहेको छैन। अब म कसको चाहिँ शरणमा जानु होला भनेर इन्द्र देवता चिन्तित भएछन् र शोकाकुल पनि भएछन्, उनी दुःखी भएछन्। अनि विश्वकर्माले भनेछन्, सुन इन्द्र, जम्बुद्वीपमा एकजना महाराजा छन्, उनी बोधिसत्व हुन्, उनको नाम शिबी हो। शिबी नाम गरेका बोधिसत्व अझै पनि जीवित छन् जम्बुद्वीपमा। त्यसैले तिमी निराश हुनु पर्दैन। तिमी आफ्नो मनलाई ढाडस गरेर, मनोबल बढाएर अनि तिमीले उहाँको दर्शन पाउन सक्छौ। र ती शिबी राजा भन्ने बोधिसत्व हुन्, उनीसँग एउटा दृढ प्रतिज्ञा छ, उनको प्रतिज्ञा एकदम बलियो छ, उनको आँट साहस अद्भुत छ र उनी सम्मासम बुद्ध हुनुको लागि उनी लागि परेका छन्। सम्मासम बुद्धि ज्ञान प्राप्त गर्नलाई उनी लागि परेका छन्। त्यसैले हे राजा इन्द्र, तिमी उहाँकै शरणमा जाऊ
र तिम्रो सारा भय डर त्रासबाट तिमी मुक्त हुनेछौ र तिमी त्यहाँ जाऊ भनेर विश्वकर्माले सल्लाह दिन्छन्। कसलाई? इन्द्रलाई सल्लाह दिन्छन्। इन्द्रले म उनीलाई नराम्रो भनेर त म ठान्दिनँ, तर पनि यदि सुनमा खिया लागेको छ भने सुन हो भनेर पत्ता लगाउनु पनि त गाह्रो हुन्छ नि। पहिला त्यो खिया त हटाउनु पऱ्यो नि त, तब मात्रै पक्का सुन हो भनेर विश्वास गर्न सकिन्छ, तब नै त्यसलाई हामीले प्रयोग गर्न सकिन्छ। त्यस्तै अब शिवी राजा बोधिसत्व हुन्, उनी समाजमा बुद्धि प्राप्त गर्न चाहन्छन् भने मैले विश्वास कसरी गरौँ त? मलाई विश्वास चाहियो नि त, तब मात्रै म उहाँको चाहिँ शरण जाने हो। हचुवाको भरमा चाहिँ शरणमा गच्छामी भनेर त भएन, मलाई विश्वास हुनु पऱ्यो उनी साँच्चीकै बुद्धिसत्व हुन् कि होइनन्, उनी साँच्चीकै समाजमा बुद्धत्व प्राप्त गर्न चाहन्छ कि चाहँदैनन्, मलाई विश्वास चाहियो भनेर इन्द्रले भने। र म त्यो सच्चाइ जान्न चाहन्छु कि शिवी राजा बुद्धिसत्व हुन् वा होइनन्, उनी समाजमा बुद्धि ज्ञान प्राप्त गर्न चाहन्छन् वा चाहँदैनन्, त्यो सच्चाइ जान्न चाहन्छु म पहिला भनेर। अनि त्यो सच्चाइ जान्नको लागि अनि म शिवी राजाको परीक्षा गर्न चाहन्छु, उनलाई म जाँच्न चाहन्छु भने। अनि शिवी राजाको जाँच गर्नुको निमित्त अनि इन्द्र स्वयं बाज, चराको शिकार गर्ने चराई हुन्छ बाजको रूप धारण गर्दछन् र विश्वकर्मा चाहिँ एउटा परेवाको रूप धारण गर्दछन् र त्यो बाजले परेवालाई खेद्दै जान्छ। परेवा आफ्नो ज्यान बचाउनलाई ऊ अगाडि भाग्दै जान्छ, अगाडि परेवा, पछाडि बाज। यसरी खेद्दै गएपछि त्यो परेवा सिधै शिवी राजाको काखमा गएर आफ्नो ज्यानको सुरक्षा माग्छ उसले भने। बाज पनि परेवालाई लखेट्दै ऊ पनि त्यहीँ पुग्छ, जहाँ परेवा छ ऊ पनि त्यहीँ पुग्छ। त्यसपछि बाजले भन्छ, हे राजन, मेरो शिकार तिम्रो काखमा आएको छ, मेरो शिकार हो, मलाई खान देऊ भन्छ बाजले। परेवाले मेरो ज्यान बचाऊ भनिरहेछ उता, यता बाजले चाहिँ मेरो शिकार मलाई देऊ भनिरहेछ। त्यो देखेर अनि शिवी राजाले भने, हेर, यो परेवा आफ्नो जीवन बचावको लागि मेरो शरणमा आएको छ, त्यसैले मेरो एउटा दृढ प्रतिज्ञा छ कि जो व्यक्ति मेरो शरणमा आउँछ मैले उसलाई शरण दिनुपर्ने हुन्छ, दिएर छोड्छु भन्ने मैले वाचा गरेको छु। त्यसैले हेर बाज, यो परेवा मेरो शरणमा आएको छ, यसको जीवन म तिम्रो हातमा दिन सक्दिनँ भनेर शिवी राजाले भने। यति भन्दाखेरि अनि बाजले भन्यो, मलाई धेरै भोक लागेको छ, मेरो शिकार तिम्रो हातमा छ, यदि यो शिकार मैले खान पाइनँ भने मेरो ज्यान जान्छ। तिमीले साँच्चीकै जीवन रक्षा गर्ने हो, तिमीले साँच्चीकै निष्पक्ष भएर जीवन रक्षा गर्ने हो भने मेरो पनि त हालत त्यही छ, मेरो पनि जीवनको रक्षा तिमीले गर्नुपर्छ। जसरी यो परेवाको जीवनको रक्षा तिमीले गर्यौ त्यस्तै मेरो जीवनको रक्षा पनि तिमीले गर्नुपर्ने हुन्छ भनेर बाजले भन्यो। यदि तिमीले मेरो भोजन मलाई दिएनौ, मेरो शिकार मलाई दिएनौ भने मेरो मृत्यु हुन्छ भनेर बाजले भन्यो। त्यसैले कुनै पनि हालतमा मेरो शिकार मलाई देऊ भन्छ बाजले। अनि राजाले भने, म तिमीलाई अर्को मासु दियो भने
तिमी खुसी हुन्छौ त? तिमीले चित्त बुझ्न सक्छौ त? भनेर राजाले सोधे। अनि बाजी भन्यो, ठिक छ, तर तातो मासु हुनुपर्छ, आलो मासु हुनुपर्छ, आलो रगत हुनुपर्छ, अनि मात्रै मेरो चित्त बुझ्छ भन्छ उसले। अब त्यहाँ धर्म सङ्कट आयो। आलो मासु आलो रगत त भर्खर मारेको हुनुपर्छ, होइन? मारेर धेरै समय बितेको त त्यो आलो भनिँदैन, त्यसलाई बासी नै भनिन्छ। आलो मासु आलो रगतको लागि त अर्को प्राणी हत्या गर्नु पर्यो। एउटा प्राणीको जीव बचाउनलाई अर्को प्राणी हत्या गर्नु पर्यो। त्यो धर्म सङ्कट आइपुग्यो। ओहो, एउटा प्राणीको जीवन बचाउनलाई फेरि अर्को प्राणी हत्या गर्नु यो उचित तरिका त होइन भन्दाखेरि अब समय आयो, मेरो जीवन दान दिने समय आएछ भने राजाले थाहा पायो, यही समय हो, अब मेरो शरीर दान दिने बेला आएछ। त्यसैले यो मेरो शरीरलाई मैले लोभ गर्न हुँदैन, आसक्ति गर्न हुँदैन। यो शरीरलाई लोभ आसक्ति गरेर नि म संसारमा फस्दै आइरहेको छु। यो शरीरको लागि नै मैले कति पाप गरेँ होला, यसको बदलामा त मलाई घाटा नै भइरहेको छ। यो शरीरलाई मैले कहिले पनि सदुपयोग गर्न सकिनँ। यसलाई खुवायो पोसायो, आखिरमा आगोमा झम्म हाल्यो, आखिरमा पानीमा झम्म फ्याँकिदियो, आखिरमा खाल्टो गाडेर पुरिदियो, आखिरमा काटेर गिद्धलाई खुवाइदियो। खोइ त यसको सदुपयोग। अनादिकालदेखि यो शरीर हामीले लिएर आएका छौँ, तर मात्र के भयो? दुरुपयोग मात्रै हुँदै गयो। यो शरीरले कतिको हत्या गर्न पुग्यो, यो शरीरले कतिको धन सम्पत्ति चोर्न पुग्यो, लुट्न पुग्यो, यो शरीरले कतिसँग अनैतिक शारीरिक सम्बन्ध राख्न पुग्यो। यो शरीरबाट त घाटै घाटा छ भने अब आज त्यो समय आयो कि यो शरीरलाई सदुपयोग गर्ने दिन आयो। आज म यो शरीरलाई सदुपयोग गरेरै छोड्छु भन्ने आँट दृढता उनमा जाग्यो। जागिसकेपछि ल्याऊ तुला ल्याऊ, जोख्ने तुला ल्याऊ, जोख्ने तराजु ल्याऊ भनेर तराजु मागेपछि तराजुको दुईटा त्यस्तो हुन्छ नि, दुनियाँको त्यो सामान जोख्ने, एकतर्फ परेवालाई राखे, अर्कोतर्फ छुरा निकालेर आफ्नो तिक्राको मासु काटेर परेवाको ओजन कति छ त्यति मासु काटेर बाजले दिनु पर्यो। अनि आफ्नो त्यो मासु, फिलाको मासु, तातो मासु काटेर आलु मासु त्यो उसमा राखे, तराजुको अर्को भागमा। मासु थप्पिँदै गयो, परेवा माथि आउँदैन, झन्झन परेवा त गरौँ हुँदै गइरहेछ। एउटा तिक्रा पुरै काटिसकियो त परेवा माथि आइरहेको छैन। त्यस्तो परिस्थितिमा राजाले हिम्मत हारेन, किनकि उहाँ बुद्धिसत्व हुनुहुन्थ्यो। सम्मासम बुद्धता प्राप्त गर्ने बाटोमा उहाँ हिँडिसक्नु भएको थियो। उहाँले जान्नुहुन्थ्यो कि यो दान पारमी यस्तो अभ्यास साधना हो, यो अभ्यासबाट म बुद्ध हुन सक्छु भन्ने कुरामा उहाँ विश्वस्त हुनुहुन्थ्यो। उहाँले मासु काट्दै जानुभयो, एउटा तिक्रा सक्यो, अर्को तिक्रा काट्न थाल्नुभयो। यस्तो किसिमले त्यो परेवाको ओजन बराबर ल्याउनु पर्यो नि, बराबर हुन सकिरहेको छैन। परेवा झन्झन गरौँ भएर गइरहेछ, राजाको मासु हल्का जस्तो भएर गइरहेछ, परेवाको ओजनै बलियो भएर गइरहेछ। त्यो परिस्थितिमा राजाको सारा तिक्राको मासु काटेर तुलामा जोखियो, अझै पनि परेवामाथि आएन। काँधको मासु काटेर पनि त्यसमा जोखियो, अझै पनि परेवामाथि आएन। शरीरको जुन यो करङको छेउतिरको मासुहरू पनि काटेर जोखियो, अझै पनि परेवामाथि आएन। आफू स्वयं नै त्यो भित्र उहाँ पस्नुभयो, तराजुभित्र। शिवराज स्वयं तराजुभित्र पसेपछि बल्ल त्यो परेवामाथि बराबरीमा आयो।
त्यो देखेर राजा स्वयं पनि त्यहाँ ढले बेहोस हुने अवस्थामा पुगिरहेको थिए। अब त्यस्तो मासु काट्थे कस्तो अवस्था हुन्छ। बेहोस जस्तो हुन पुगे। फेरि उनी होसमा आए। उनको अठोट प्रण थियो, उनी होसमा आए। यो मैले अल्छी मान्ने बेला होइन, यो आलस्य मानेर म ढल्ने बेला होइन, यो ममा ताकत छ, शक्ति छ भनेर उनी झनै उनको मनमा त्यसतर्फ झन्झनै जागेर आयो हैन। अल्छी आलस्य मान्नु भनेको संसारमा फस्नु हो, दुःखमा फस्नु हो। जागरले नै माथि ल्याउँछ भन्ने कुरा उनी जान्दथे। त उनी बहुत मेहनतका साथ आफ्नो शरीर बेहोस हुँदाखेरि पनि जबरजस्ती उठाएर त्यो तुलाभित्र पसाउनु भयो। मासु त थिएन, हाड मात्रै थियो। तुलाभित्र जबरजस्ती पसाउनु भयो। जब राजाको शरीर त्यो तुलोभित्र तराजुभित्र पस्यो, तब त्यहाँ साधु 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 भन्ने शब्द सुन्यो। साधु भनेको बहुत खुब राम्रो गर्यो, महान काम गर्यो भनेर चाहिँ त्यस्तो आवाजको त्यो गुन्जायमान भयो। त्यति बेला पृथ्वी माताले पनि थाम्न सकिनन्। पृथ्वीमा कम्पन आयो, 6 किसिमका प्रकम्पनहरू आए। भुइँचालो गए जस्तो भयो। त्यो ठुलो त्याग थियो त्यो। रूप धातुका ब्राह्मणलोकका देवताहरूले पनि आश्चर्यचकित भएर आकाशबाट नि ती राजाका पूजा गरे। र स्वयं त्यहाँ बाजको रूपमा रहेको इन्द्रले आफ्नो बाजको रूपबाट हटेर इन्द्रको रूपमा अगाडि ती राजाका अगाडि देखा परे। अनि इन्द्रले सोधे, शिवी राजा, तिमीले ठुलो तपस्या गर्यौ, ठुलो कठिन दुष्कर तपस्या गर्यौ, यो के को लागि तिमी गर्दैछौ त? के पाउनको लागि तिमी यो गर्दैछौ भनेर इन्द्रले सोधे। र बोधिसत्व महासत्व शिवी राजाले भने, म कुनै पनि कामधातु, रूपधातु, अरूप अथवा निराकार लोकमा गएर भोग्ने सुख सुविधा पाउनको लागि मैले यो चर्या गरेको होइन। किनकि यो तीनै धातु चाहिँ दुःखले ग्रसित भएको स्थान हो, अवस्था हो। त्यसैले मैले यो कार्य किन गरेँ भन्दाखेरि मैले जे जति पनि पुण्य आर्जन गरेको छु, पुण्य प्राप्त गरेको छु, त्यो मात्र सम्मासम बुद्धि ज्ञान प्राप्त गर्नको लागि नै मैले यो पुण्य आर्जन गरेको हो। म सम्मासम बुद्धत्व प्राप्त गर्न चाहन्छु भनेर उहाँले आफ्नो कुरा राख्नुभयो। राजाले अनि इन्द्रले भने, राजा तिमीले भन्न त भन्यौ, तिमीलाई के पश्चाताप त भएको छैन? तिम्रो शरीर थरथर कामिरहेछ, तिमीले यो कार्य गर्यौ, यस्तो दुष्कर कार्य गरेकोमा तिमीलाई के पश्चाताप त भएको छैन? मनमा के दाग, के खिन्नता त भएको छैन भनेर इन्द्रले सोधे। अनि राजाले भने, मलाई कुनै पनि पश्चाताप छैन भने। अनि इन्द्रले भने, म कसरी विश्वास गरौँ त तिमीमा पश्चाताप छैन भनेर? के आधारले मैले विश्वास गरौँ त भन्दाखेरि अनि शिवी राजाले भन्छन्, यदि मलाई कुनै पश्चाताप छैन भन्ने कुरा जुन मैले भने, यदि मेरो यो बोली सत्य हो भनेदेखि, यो सत्य वचन हो भनेदेखि, यो सत्य वचनले मेरो शरीर पहिलाको जस्तै सही सलामत भएर जाओस् भनेर प्राणधान गर्न साथै उनको शरीर पहिलाको भन्दा पनि झन् ओजिलो, झन् तेजिलो भएर आयो रे। मासुको ठाउँमा मासु छ, हाडको ठाउँमा हाड छ, रगतको ठाउँमा रगत छ, सही सलामत भएर आयो रे। त्यो देखेर देव मनुष्य लोकमा देव मनुष्य सहितले उहाँको यस कुशल कार्यलाई अनुमोदन गरेर अद्भुत माने भनिन्छ। र यो कुरा यहाँ किन उल्लेख भयो भन्दाखेरि भगवान शाक्यमुनि बुद्ध सम्मासम बुद्ध भइसकेपछि अनि अरूको हित गर्नको लागि यसो हेर्नुभयो। योग्य पात्र पाइएन। ज्ञान शून्य खालको भाँडो भएको व्यक्ति
उहाँले त्यति भने जस्तो मान्छे पाउन गाह्रो देख्नुभयो। किनकि संसार त यही मोज मस्तीमा यही छोटो सुखलाई नै सर्वस्व ठानेर रहेका छन्। यिनीहरूले मैले प्राप्त गरेको ज्ञान के सुन्न सक्लान्, के बुझ्न सक्लान्, के गाह्रो होला। बरु जङ्गलतिर एकान्तमा बसेर बाँकी जीवन ध्यानमा रहेर बिताउनु पर्ला भन्ने सोच लिनुभएको रहेछ नि। त्यति बेला ब्रह्म देवता आएर अनि भगवानलाई प्रार्थना गर्छन्, भगवान बुद्ध तथागत, हजुरले बुद्ध हुनु भन्दा पहिला त शिवी राजा हुँदाखेरि यस्तो यस्तो किसिमको सद्धर्मको लागि, चारवटा लाइनको लागि, चारवटा एक श्लोकको लागि जीवनै दान दिनुभएको थियो भने अब अहिले सम्मासम्म भगवान बुद्ध भइसकेपछि त हजुरले अरूलाई ज्ञान दिनैपर्छ, ज्ञान दिनैपर्छ भनेर ब्रह्म देवता आएर चाहिँ प्रार्थना गर्दछन्। त इन्द्रले पनि आएर चाहिँ यही कुरालाई पहिला हजुर शिवी राजा हुँदाखेरि यसरी चाहिँ तपाईँले सद्धम्मको लागि चाहिँ प्राणीको हितको लागि चाहिँ जीवनै दान दिनुभएको छ भने अहिले सम्मासम्म बुद्ध भइसकेपछि निराश हुनु भएन, सद्धम्म त्यसमा गर्नैपर्छ भनेर इन्द्र देवताले पनि प्रार्थना गर्दछन्। र पहिला के कस्तो भयो भने त्यही घटनाको रूपमा यस्तो यस्तो भएको थियो, यस्तो त भएको थियो भनेर यहाँ चाहिँ उल्लेख गरिएको हो। त्यसैले भगवान बुद्धको करुणा, अनुकम्पा, त्यहाँमा कुनै पनि व्यापार हुँदैन, व्यापार हुँदैन। हाम्रो मान्छे हुँदा बाबुआमाले बच्चालाई माया त गर्छ त, तर त्यो व्यापार हुन्छ, त्यसको बदलामा केही चाहिरहेको हुन्छ। तर भगवान बुद्धमा चाहिँ एउटा केही पनि नलिकन अरूको हित गर्न सक्ने क्षमता भएको करुणा र मैत्रीको पूर्णता प्राप्त गरिसकेको अवस्था हो बुद्ध भइसकेपछि। त्यसैले आफ्नो प्राणधरीलाई पनि, आफ्नो ज्यानलाई पनि बाजी राखेर खुसीका साथ अनि उहाँले चाहिँ अरूको हित गर्न लाग्नुभएको देखिन्छ। र यस कलियुग अहिलेको युगमा आएर पहिला त्यस्तो राम्रो राम्रो काम गर्नुभएकोले नै अहिले आएर उहाँ चाहिँ शाक्यमुनि भगवान बुद्ध बन्नुभयो। बुद्ध भएर धम्मचक्र गर्नुभयो अनि यो लोकमा त्रिरत्नको उदय भयो। बुद्ध रत्न, धर्मरत्न अनि सङ्घरत्नको उदय भयो। त्यसैले भगवानको गुण हामीले साँच्चीकै फर्कने हो भनेदेखि उहाँले बताएको ज्ञानमा लाग्नु छ, लागेर अभ्यास गर्नु छ, अनुभूति जगाउनु छ अनि मनमा रहेका मैलाहरू पखाल्नु छ। त्यसैले सद्धम्मको दर्शन पाउन पनि निकै दुर्लभ छ, निकै कठिन छ भनेर हामीले चाहिँ सद्धम्मप्रति एउटा गौरव, सद्धम्मप्रति सम्मान, सद्धम्मप्रति सम्मान तब गरेको हुनेछ तब तपाईँले सद्धर्म सुन्नु। सद्धर्मप्रति सम्मान तपाईँले तब मात्रै गरेको हुनेछ जबकि तपाईँले सद्धर्म सुन्नुहुन्छ। नसुनिकन पुस्तकको ठेली मात्रै राखेर त्यसलाई सम्मान गरेको त्यति मानिँदैन। तपाईँ सुन्नुपर्छ, सुनेर त्यसलाई चिन्तन मनन गर्नुपर्छ र अभ्यास गरेपछि मात्रै तपाईँले सद्धम्मलाई सम्मान गरेको हुनेछ। हस् त यति भन्दै आजको धम्म देशनालाई यहाँ विश्राम दिउँ, पुण्य परिणाम गरौँ। सनम दिए थम जे सिपाङ्गे थोम्ने ङेबे डाना फम्जे ने केगा नाचे बालन ठुबाई सिबे छोले डो वा डोलो वराइ